नमस्ते। आज म हजुरहरूलाई काँचो आँपको खट्टी मिठी अचार बनाएर देखाउने छु। यसको लागि 1 किलो जति काँचो आँप लिएकी छु। रातो सुक्खा खुर्सानी, तेजपत्ता, तोरीको तेल, 700 ग्राम जति चिनी। 1 किलो आँपलाई चाहिँ 700 ग्राम जति चिनी राख्दा ठिक्क हुन्छ। जुवानो, कालो नुन, गरम मसला, जीरा, नुन, मेथी, यसमा हिङ पनि चाहिन्छ। रातो धुलो खुर्सानी र कलौजी। कलौजी चाहिँ बजारमा सजिलैसँगले किन्न पाइन्छ। यो चाहिँ सानो सानो तिल जस्तै साइजको हुन्छ। सबैभन्दा पहिला यो काँचो आँपको बोक्रा निकालेर सानो सानो टुक्रा बनाऊँ। यसको भित्रको दाना चाहिँ फाल्दिनु पर्छ। यसलाई ठिक्क ठिक्कको सानो सानो साइजमा काट्नु होला। अब खट्टी मिठी अचार बनाउन सुरु गरौँ। मैले 5 चम्चा जति तोरीको तेल राखेँ। अब तेल तातेपछि सानो चम्चाको 1 चम्चा जिरा राखौँ। आधा चम्चा जति जुवानो, 1 चम्चा कलौजी, 1 चम्चा मेथी। मेजरमेन्ट चाहिँ सानो चम्चाले नै गर्नुपर्छ। तेजपत्ता र सुक्खा खुर्सानी पनि राखौँ। यसलाई हल्का रातो हुने गरी फ्राई गरौँ। अब काँचो आँपलाई राखौँ। यसलाई एकछिन चलाएर मजाले फ्राई गरौँ। सानो चम्चाको 1 चम्चा जति गरम मसला राखौँ। 1 चम्चा नुन, आधा चम्चा जति हिङको धुलो। यो हिङको धुलोलाई चाहिँ जिराहरूसँगै राख्दा पनि हुन्छ। अब यसमा सानो चम्चाको आधा चम्चा बिरे नुन राखौँ। 1 चम्चा रातो धुलो खुर्सानी, एकछिन यसलाई फ्राई गरिसकेपछि 1.5 कप जति यसमा पानी राखौँ। मसलाहरू राख्दा चाहिँ आगोलाई सानो गर्नुपर्छ। अब ग्यास ठुलो बनाएर 15 मिनेट जति पकाऊँ। यसमा लगभग पानी सुकेपछि अब चिनी राखौँ। यो चिनीबाट पनि पानी निस्किन्छ। यसलाई छोपेर चेक गर्दै पकाउनु पर्छ। यो पुरा पाक्नको लागि चाहिँ लगभग 40-45 मिनेट जति लाग्छ। यसलाई चेक गर्दै पकाउनु होला। आगो चाहिँ ठुलो नै बनाउनु पर्छ। चिनीको पानी चाहिँ सबै सुकाउनु पर्दैन। यो सेलाएपछि आफै बाक्लो भएर आउँछ। यो चाहिँ सेलाएपछि मात्रै अरू भाँडामा राख्नु होला। हाम्रो यम्मी खट्टी मिठी अचार तयार भयो। हजुरहरूले पनि बनाएर खानु होला। यो चाहिँ फ्रिजमा राखेर महिना दिनसम्म खानु मिल्छ। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाबिदिनु होला र रातो कलरको सब्स्क्राइब बटन पनि दाबिदिनु होला।
Bye bye. Have a nice time.